जस्तो गर्ने गर्दछ ए त्यो चाहिँ मन नलागेर मन नभएपछि यो चाहिँ कोइलीको आवाज अफिसतिर पनि कसैले यसो बोल्यो भने के छ हालखबर ए चरी कता के छ कसो छ भनेर यसो अब त्यहाँ जङ्गल नजिकै पर्ने भावनाले अब चराचुरुङ्गी गरेर त आइरहने कसरी गर्दो रहेछ त भनेर यसो अलि प्र्याक्टिस गर्दै गएँ जस्तो बाँदर रिसाउँदाखेरि कस्तो गर्छ त यस्तो गर्ने गर्छ हजुर यस्तो गर्ने गर्दछ हजुरलाई सर्वप्रथम स्वागत गरेँ सम्पूर्ण मिडिया नमस्कार नमस्कार भन्न चाहन्छु हजुर कुन ठाउँबाट हो म चाहिँ अहिले हाल बसाइ चाहिँ मेरो यहाँ स्वयम्भूमा हो होइन म चाहिँ घर चाहिँ मेरो सुदूरपश्चिमबाट हजुर आउनुभएको है हजुर के काम गर्नुहुन्छ सर हजुरले म चाहिँ यो सरकारी निकायतिर आबद्ध छु सरकारी निकायतिर हुनुहुन्छ हजुर हजुर जस्तो 100वटा चराचुरुङ्गीको आवाज निकाल्छु भन्नुभएको छ कुन चराहरूको चाहिँ आउँछ हजुरलाई जनावरको पनि आवाज निकाल्नुहुन्छ होला अचम्मको प्रतिभा भनेर आइपुग्यौँ हामी हो सर हजुर निकाल्छु मैले जस्तो कागको बिरालाको अनि सुगाको कोइलीको देखि लिएर भँगेराहरू सिन्टलाहरू मैनाचरीहरूदेखि लिएर निकाल्छु सर अब सुनिहालौँ न सर तपाईँले निकाल्छु भन्नुभयो एउटा कागको आवाज सुनाउँ न एउटा कागको आवाज हजुर यो चाहिँ कागको आवाज यो के कागलाई बोलाउँदाखेरि हजुर कागलाई बोलाउँदाखेरि हजुर त्यस्तो हुन्छ है ए अनि अरू चराहरू के आउँछ अरू चराहरू अरू अब जस्तो कोइली चराको आवाज सुन्छु म हजुर कोइलीको कस्तो हुन्छ सर कोइलीको आवाज हजुर यो चाहिँ कोइलीको आवाज हजुर कति समय भयो सर हजुरले यो कोइलीको कागको आवाज या चराहरूको आवाज निकाल्न थाल्नुभएको चाहिँ कति समय भयो मैले चाहिँ यो धेरै भइसक्यो सर म सानैदेखि यो प्र्याक्टिसमा लाग्दा हजुर अहिले चाहिँ जे होस् यहाँसम्म पुगेको छु भनौँ न चराचुरुङ्गीको आवाज चाहिँ कहाँबाट सुनेर चाहिँ हजुरले जुन कपी गर्नुभयो यो चाहिँ मेरो घर चाहिँ अब सुदूरपश्चिम भनिहालेँ हजुरलाई हजुर मेरो शुक्लाबाट वन्यजन्तु आरक्षमा पर्छ हजुर अब त्यहाँ जङ्गल नजिकै पर्ने भावनाले अब चराचुरुङ्गी गरेर त आइरहने कसरी गर्दो रहेछ त भनेर यसो अलि प्र्याक्टिस गर्दै गएँ हजुर त्यसरी सम्भव भयो सर अब अरू चराहरू नि सुनौँ न सर अब तपाईँ त 100औं चराहरूको आवाज निकाल्ने मान्छे जस्तो अब तपाईँलाई मनपर्ने चरा हुन्छ नि कुनै चराको आवाज निकाल्नु सुगा चरा जस्तो अब जङ्गलमा सुगा चरा हुँदा कस्तो गर्छन् जङ्गलमा हुँदाखेरि हजुर अब त्यसै गरी अब जस्तो घरमा हुन्छ होइन घरमा पालेको सुगा चरा हुन्छ घरमा पालेको यो चाहिँ घरमा पालेको सुगा हजुर सुगा चरा अन्य जनावरहरू के आउँछ हजुरलाई जस्तो अब एउटा भँगेरा चराको सुनाउँछु म हजुरलाई हजुर भँगेरा चराको यो चाहिँ भँगेरा चरा हजुर त्यसै गरी अब मैनाचरीको आवाज मैना चरा यो चाहिँ मैनाचरीको आउँछ है अनि जनावरहरूको के आउँछ सर हजुरलाई जनावरमा जस्तो अब भैँसीले अब भैँसीको होइन हजुर यस्तो गर्ने गर्छ भैँसीले हजुर हजुर अनि त्यसपछि अब सानो कुकुरको बच्चा जब हजुर जतिखेर सानो हुन्छ त्यतिखेर हजुरलाई म यस्तो गर्ने गर्दछ हजुर अब अलिकति ठुलो भइसकेपछि हजुर उसलाई अब जस्तो खानेकुराहरू राखेपछि होइन अब मासु भात हड्डी मासु त के राख्थ्यौँ र अब हड्डी भनौँ न हड्डी भात यसो राख्दाखेरि त्यतिखेर कस्तो गर्छ यदि
त्यो हामीले अब जिस्काउनु खोज्दाखेरि त्यसले कस्तो गर्छ त यस्तो गर्ने गर्दछ त्यस्तो आवाज आउँछ होइन सर अब अन्य अन्य जुन जनावरको पनि गरिसक्नुभयो होइन चराहरू त तपाईँले धेरै चराहरू निकाल्नुहुन्छ भन्नुभएको छ धेरै हामीले सुनि पनि सक्यौँ अब विशेष गरी यो चराचुरुङ्गीको आवाज निकाल्न कहिलेदेखि चाहिँ लाग्नु थाल्नुभयो अब मैले चाहिँ चराचुरुङ्गीको आवाज निकाल्न सक्ने रहेछु भनेर कहिलेदेखि थाल्नुभयो यो चाहिँ म पनि अब सानो सानोमा हुँदाखेरि प्र्याक्टिस गरिरहन्थेँ हजुर अब ठुलो भइसकेपछि एकैचोटि अब यसो कस्तो हुँदो रहेछ त भनेर एकचोटि यसो ट्राई गरौँ भनेको जस हुँदो रहेछ हजुर भनौँ होइन अहिले मलाई अब यो क्षेत्रमा लागेको भयो मलाई 15-20 वर्ष जति भयो सर हजुर अहिले यो आवाज निकाल्ने क्षेत्रमा लाग्नु 15-20 वर्ष भइसक्यो है हजुर 15-20 वर्ष कार्यक्रमहरू सोहरू गर्नु भएको छ यस्तो आवाज निकाल्ने कार्यक्रम सोहरू गरेको छु सर मैले महोत्सवहरूमा हजुर जान्छु महोत्सवतिर प्रोग्राम गरेर हुन्छु अब जस्तो सुटिङतिर पनि गरेर हुन्छु मैले हजुर सुटिङ भनेको महोत्सवतिर जानुहुन्छ तपाईँ कलाकार पनि हो हजुर म एउटा कलाकार पनि हो भनौँ कलाकार पनि अब एक त आवाज निकाल्ने चराचुरुङ्गी आवाज निकाल्ने यसै कलाकार भइहालियो होइन अनि प्लस अन्य कलाहरू पनि गर्नुहुन्छ तपाईँले एक्टिङहरू पनि गर्नु हजुर एक्टिङहरू पनि गर्छु मैले सिरियलहरू त्यस्तो केही गर्नु सिरियलहरू मैले 12-15 वटा जति सिरियल गरेको छु सर हजुर अब जस्तो अब अहिले चलेको भनौँ न होइन कान्छी भुन्टीदेखि लिएर अब भैरे हल्लै हल्ला पारु कथा परदेशीको घन्टे इत्यादिहरू छन् सर सिरियलहरू गर्नु भएको छ नि धेरै नै है सर अब जस्तो सरकारी तपाईँ त सरकारी जागिरे मान्छे समय कसरी मिलाउनुहुन्छ सर तपाईँले त्यही सरहरूले यसो सर यस्तो यस्तो प्रोग्राम छ सर भन्यो भने यसो ल ठिक छ नि त भनेर यसो मिलाएर यसो दिइरहनु भएको छ अहिलेसम्म समय मलाई हजुर एकदम छुट्टी मिलिरहेछ हजुर मिलिरहेछ सर परिवारमा चाहिँ को हुनुहुन्छ सरको मेरो छोरा एउटा छोरी एउटा छोरा अनि बुढी छ उहाँहरू चाहिँ कता हुनुहुन्छ काठमाडौँमै बस्छन् सर काठमाडौँ बस्छौँ हामी कति वर्ष भयो सर हजुर यता यता काम गर्दै आउनुभएको म चाहिँ यहाँ बसेको अहिले 12-13 वर्ष जति भयो सर 13-14 वर्ष भयो सर 13-14 वर्ष भइसक्यो सर हजुर अब एउटा फेरि सुनौँ न चराको तपाईँलाई मनपर्ने चराको आवाज एउटा तपाईँसँग त चराको आवाज सुनिरहँ जस्तो लाग्ने रहेछ एउटा मनपर्ने चराको आवाज हजुरलाई म यो मयूरको सुनाउँछु एउटा हस् यो चाहिँ मयूरले जस्तो गर्दाखेरि आफ्नो पङ्खहरू फिजाउँदाखेरि गर्दै गर्छ जस्तो अब बाँदरको एउटा हजुरलाई सुनाउँछु म बाँदरले जस्तो आफ्नो अब माया प्रेमका कहानी पनि हुन्छन् जनावरहरूका चराचुरुङ्गीका सबैका अनि बाँदरले जस्तो आफ्नो प्रेमिकालाई बोलाउँदाखेरि कस्तो गर्छ त होइन अनि बाँदरले आफ्नो प्रेमिकालाई बोलाउँदाखेरि गर्ने गर्दछ जस्तो प्रेमिकाको मन छैन भनेपछि अब उसले कस्तो गर्छ त है जस्तो गर्ने गर्दछ त्यो चाहिँ मन नभएपछि गर्छ जस्तो अब तपाईँले त्यो रिसर्च गर्नुभएको थियो केही त्यस्तो हजुर म यसको यो सम्बन्धमा अब किनभने म यहाँ स्वयम्भूमा बस्ने भए हुनाले अब स्वयम्भूमा हजुरलाई थाहै छ बाँदरहरू धेरै सबभन्दा धेरै भएको बाँदर भनेकै स्वयम्भूमा हो सर होइन त्यही भएर पनि अब त्यहाँ जाँदाखेरि एकचोटि तिनीहरूसँग जुधेको पनि छु म झगडाहरू पनि गरेको छु तिनीहरूसँग त्यतिखेर अब यस्तो एउटा चाउचाउको पेटी लिएर चाउचाउ खाँदै यसो माथि स्वयम्भू डाँडामा जाउँ न त बसौँ भनेर गफ गर्न साथीहरू गएको थियौँ हामी जाँदाखेरि अनि त्यतिखेर अब तिनीहरूले प्लास्टिक देख्यो भने त तिनीहरूले लुटिहाल्ने अनि उनीहरूले पनि उताबाट झम्टिन खोज्ने यताबाट पनि झम्टिन खोज्ने जस्तो बाँदर रिसाउँदाखेरि कस्तो गर्छ त यस्तो गर्ने गर्छ अब त्यो बाँदरलाई साह्रै रिस उठ्यो धेरै रिस उठ्यो भनेपछि त्यसले कस्तो गर्छ त गरेर यस्तो हजुर रिसाएपछि त्यस्तो गर्ने गर्छ भनेपछि तपाईँ अब बाँदरसँग पनि जे होस् नजिक हुनुभयो त्यो कारणले सबै कुरा थाहा पाउनु अलिअलि जोस् अब एउटा चराको फेरि आवाज सुनौँ सर तपाईँसँग आएपछि त चराको आवाज सुनिरहन मन लाग्ने रहेछ अनेक चराको आवाज निकाल्नु हुँदो रहेछ सर हामीले नसुनेका चराको आवाजहरू निकाल्नु हुँदो रहेछ एउटा हजुरलाई मनपर्ने चराको आवाज सुनौँ जस्तो यो काफल पाक्यो भन्ने हुन्छ हजुर यो चाहिँ काफल पाको हुन्छ हजुर
त्यसै गरी अब जस्तो ढुकुरले उयो गर्छ होइन हजुर यस्तो ढुकुरले गर्छ। अब के भन्न चाहनुहुन्छ हामी लगभग कार्यक्रमको अन्तिममा छौँ सर होइन हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र अब तपाईँले चाहिँ सयौँ चराहरूको आवाज निकाल्नु हुँदो रहेछ सर होइन अब हामीसँग त्यति धेरै समय छैन हजुरको अन्य आवाजहरू पनि सुन्नेछौँ चराहरूको अन्तिममा के भन्न चाहनुहुन्छ एकदम नमस्कार भन्न चाहन्छु म सम्पूर्णलाई र यो दर्शकबिनहरूलाई यो हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला भन्न चाहन्छु जस्तो हजुरको अन्य कलाहरू पनि छन् भने हेर्न पाइयो होइन सर हजुर एकदम मेरो अन्य कलाहरू पनि यसो हजुरहरूले अब समय दिनुभयो भने हजुरहरूले अब यसो कमेन्ट मार्फत हामीहरूलाई यसो अलिकति अगाडि बढ्ने मौका दिनुभयो भने एकदम त्यसको म धेरै आभार व्यक्त गर्न चाहन्छु सर त्यसको लागि सर तपाईँको नाममा चरी चाहिँ लास्टमा राख्नु भएको छ यो चरी चाहिँ किन लास्टमा राख्नु भएको ए म विभिन्न चराचुरुङ्गीको आवाज निकाल्ने भएर सर म यो चरिराखेको त्यही भएर विभिन्न चराचुरुङ्गीको आवाज निकाल्ने भएको कारणले हजुरको नाम लास्टमा चरी राखिदिनु भयो हजुर बाबुराम चरी अब सबैले चरी नै भनेर बोलाउँछ अफिसतिर पनि यसो अफिसतिर पनि कसैले यसो बोल्यो भने के छ हालखबर ए चरी कता हो के छ कसो छ भनेर यसो हजुरले त्यसो भन्दा चाहिँ कतिको खुसी लाग्छ कतिको एकदम खुसी लाग्छ सर मलाई एकदम चरी भनेर नाम बोलाउँदा खुसी एकदम सर है सर एकदम अब जाँदा जाँदै हामी एउटा हजुरको चराको फेरि आवाज सुन्छौँ सर अनि त्यसपछि हामी छुट्यौँ हुन्छ सर यो चाहिँ कुन चराको हो सर यो चाहिँ सर यो एउटा यो जङ्गलमा पाउँछ सर यो एउटा अहिले हाम्रो धानचरी पनि भन्छ सर उसरी हजुर धानचरी भन्छ यो चराले सर धानचरीको स्वर है सर हजुर यो चिबेहरूको आउँछ हजुरलाई चिबेको सर यस्तो गर्ने गर्छ सर हजुर त्यो चिबेको भयो सर हस् सर हजुरले समय दिनुभयो हामीलाई हजुरलाई धेरै धेरै धन्यवाद आगामी दिनमा तपाईँको अन्य कलाहरू पनि हेर्नेछौँ भन्दै हामी आज छुट्टिन्छौँ हस् धन्यवाद सर हुन्छ हस् नमस्कार सर